हिजो चाहिँ म बाबासँग पुग्ने बेलामा निस्किने बेलामा गाडीबाट डरने भोमिट गएको अनि छोडो अब चाहिँ हामी कहाँ जानु लाग्यो त्यसैले बिला अनि हामीले चाहिँ अघि के भेट्यौँ खाने कुरामा कको छिटो कसको भएको भेटेको मम्मीको अनि अनि सानो अनि कसले खायो कक्रोचको खुट्टा हो हो? कस्तो थियो मिठो देख्थ्यो थिएन सानो बुबु चाहिँ कस्तो थियो बुबु मिठो थिएन कोही पनि मिठो हुनु होला मलाई कामना बिजवाट मलाई कामना फुलबारी बिजवाट चाहिँ फुलबारी बिजवाटमा चाहिँ जाऊ कहाँ जाऊ कुनमा जाऊ न भन यहाँ चाहिँ नआऊ अनि कुनमा आऊ फुलबारी मनकामना फुलबारीमा आऊ फुलबारी जाऊ अनि तिमी चाहिँ फुलबारीमा मन नपरेको नि हिजो यो ठाउँमा कक्को छ नि टक त्यहाँ पनि छ एकै ठाउँ हो हैन जान्छ दाजु र भाइको हो क्या यो सबैजना काहीँ नजाऊ घरमा मात्रै बस्छ